You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. कस्तो थियो हजुर सेभेन्टिजमा कस्तो थियो हजुर सेभेन्टिजमा कस्तो म सेभेन्टिजबाटै जान्छु किनभने त्यो समयमा अफकोर्स हजुरको जिन्दगी पनि अलिकति एउटा मोड एउटा पिभिट लिएको थियो त्यो समयमा जस्तो लाग्छ मलाई होइन मिड सेभेन्टिजमा म भनौँ हामी जनकपुरमा जन्मेको जनको बुवा आउनुभयो यहाँ 7 सालमा बिपी प्राइम मिनिस्टर हुँदाखेरि बिपीको प्राइभेट सेक्रेटरी भएर आउनुभयो उहाँ बिपीले उहाँले मान्नुहुन्थ्यो अनि बुवाले चिठी लेख्नुभयो त्यसलाई त म बच्चै थिएँ हजुर उहाँले चिठी लेख्नु भएको आमाले चिठी लेख्नु भएको थियो काठमाडौँको बारेमा जनकपुर त गर्मी ठाउँ हो नि त्यहाँ त नुहाउनु पर्छ बुवाले लेख्नुभयो यहाँ त पसिनै चल्दैन नुहाउनै पर्दैन एउटा लामखुट्टे छैन फ्यान चलाउनु पर्दैन यो त स्वर्ग हो स्वर्ग भनेर बुवाले लेख्नुभएको चिठी मेरो आमाले पढेर सुनाउँथ्यो मलाई होइन यस्तो काठमाडौँको वर्णन गर्नुभएको थियो अनि हामी आएँ यहाँ काठमाडौँ आएँ साँच्चै जब कि त्यो बेला चाहिँ बाटो कुनै पनि पिच थिएन पिच बाटो भनेको सिंहदरबारदेखि लिएर इन्डियन एम्बेसीसम्म त्यो बाटो चाहिँ पिच पिच थियो त्यो अङ्ग्रेजहरूले नि आफ्नोलाई बनाएको दरबार नारायणी दरबार थियो हामीले सामान्य ज्ञानमा पढ्थेँ नेपालमा पिच सडक कति छ भने 3 माइल त्यो बेला माइल थियो किलोमिटर थिएन 3 माइलकै त्यो इन्डियन एम्बेसीदेखि लिएर सिंहदरबारसम्म त्यति मात्रै पिच थियो नेपाल है फिजिकली बहुत डिफिकल्ट थियो काठमाडौँ आउनलाई पनि हिँडेर आउनु पर्थ्यो पछि सिमला एयरपोर्ट खोल्यो जनकपुर एयरपोर्ट पछि खोल्यो पहिला हिँडेर आउनु पर्थ्यो बट लाइफ वाज सो गुड होइन थरी थरीको फ्रुट्स आउँथ्यो हावा एकदम सुन्दर थियो साँच्चै यहाँ त पसिनै चल्थिएन लामखुट्टे थिएन कसैको घर फ्यान मैले पहिलाचोटि रञ्जना सिनेमा हल बनेपछि त्यहाँ देखेँ फ्यान फ्यानै देखेको थिएन यस्तो हुन्छ फ्यान भन्नु फ्यान भन्नु यसो म त बच्चा मात्रै अफ गर्ने अन गर्ने अफ गर्ने घुम्दो रहेछ यसो चलायो भने गाडीहरू चाहिँ थियो गाडी म बताउँछु मेरो फादरलाई जुन स्टाफ कार्ड दिएको थियो बिपी कोइरालाले सेक्रेटरीहरूको लागि त्यो गाडीको नम्बर 36 नम्बर थियो नेपाल काठमाडौँमा जम्मा 36 वटा गाडी थियो त्यो समयमा 2007 सालको कुरा गर्छु म हजुरको उमेर कति थियो म 6 वर्षको थिएँ 6 वर्षको एक वर्ष जन्मेको 2001 जन्मेको 6 वर्षको हुनुहुन्थ्यो भनेपछि ओहो हो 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 कहिले कहिले मौका पाउनुभयो हजुर पनि सिंहदरबार अथवा कतै गरे बिपी कोइरालासँग होइन बिपीसँग त बुवाको सेक्रेटरी नै हुनुहुन्थ्यो अनि बुवा बिपीलाई चाहिँ ब्याडमिन्टन सक थियो मेरो फादर चाहिँ ब्याडमिन्टन च्याम्पियन कलेजमा हुनुहुन्थ्यो अनि बिपीलाई बिहान ब्याडमिन्टन सिकाउन जानुहुन्थ्यो उहाँ अनि त्यस बेला म पनि जान्थेँ बुवासँगै अनि उहाँ दुईजना खेल्नुहुन्थ्यो म बसेर आफ्नो हजुरलाई याद छ याद छ बिपीले मलाई खुब माया गर्नुभएको फोटोहरू छ मसँग लगभग खालि प्यान्ट लगाएको छु गन्जीपट्टि छैन नाङ्गै छु उहाँले हाँस तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला दिस प्रोग्राम इज ब्रट टु यु बाई Vyas Studios.